वैदेशिक रोजगारीको लागि जान होस् अथवा स्टडीको लागि जान होस् त्यस्तो अवस्थामा अहिलेको अवस्थामा जुन खोप तपाईँले लिनुभएको छ त्यस खोपको लागि खोप कार्ड क्युआर कोड अनिवार्य गराएको छ। यसको अर्थ तपाईँको खोप कार्डको एउटा क्युआर कोड हुन जरुरी छ। मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ यसको क्युआर कोड कसरी जेनेरेट गर्ने। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सिकाउनेछु कसरी तपाईँले आफ्नो खोप कार्डको एउटा क्युआर कोड जेनेरेट गर्न सक्नुहुन्छ। यदि तपाईँले पनि क्युआर कोड जेनेरेट गर्ने तरिका सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नयाँ हुन्छन् च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। अब साथीहरू यो खोप कार्डको क्युआर कोड जेनेरेट गर्ने तरिका सिकौँ। अब साथीहरू खोप कार्डको क्युआर जेनेरेट गर्नको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलबाट त्यो खोप कार्ड रहेको छ त्यहाँनिर केही इन्फर्मेसन मैले हाइड गरेको छु तपाईँले आफ्नो खोप कार्ड त्यस्तै खोप कार्डलाई युज गर्न सक्नुहुन्छ। अनि आफ्नो मोबाइलमा क्यामेरामा जानु होला। क्यामेरामा गएर तपाईँले त्यो खोप कार्डको एउटा फोटो खिच्नु होला। यस्तो तरिकाबाट आफ्नो फोटो खिच्नु होला। अब यो फोटो खिचेर यसको साइज पनि म्यानेज गर्नुपर्ने हुन्छ। कम्प्युटरमा धेरै नै सजिलो हुन्छ यदि तपाईँले गर्न सक्नुभयो भने। यदि तपाईँले क्रोमबाट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा क्रोममा पनि जान सक्नुहुन्छ। यहाँनिर म देखाउन चाहन्छु यहाँ क्रोममा गएर पनि गर्न सक्नुहुन्छ। यहाँ यो फोटोको साइज यहाँनिर आएर रिसाइज एन्ड इमेज भन्ने हुन्छ गुगलमा सर्च गरेर साइज घटाएर अनि त्यसपछि तपाईँले जुन मैले बताएको छु त्यो तरिका तपाईँले यहाँ मोबाइलमा पनि गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले यसलाई डेस्कटप साइटमा खोल्नु होला। यो डेस्कटप साइट रहेको छ यसमा यसमा गएर खोल्नु होला। यति गर्नुभयो भने तपाईँले मोबाइलमा पनि गर्न सक्नुहुन्छ तर मैले के भन्छु भने तपाईँले कम्प्युटरमा गर्नुभयो भने धेरै सजिलो हुन्छ। अब मैले तपाईँलाई कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। ल हेर्नुहुन्छ साथीहरू अब हामीले त्यो फोटो खिचेर कम्प्युटरमा राखिसकेका छौँ र यहाँनिर क्युआर कोड जेनेरेटर भन्ने आएको छ हेर्न सक्नुहुन्छ। यो क्युआर कोड जेनेरेटर वेबसाइट हो। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट तपाईँ यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले के गर्नु होला भने अब हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सनहरू देखाएको छन्। तपाईँले सबभन्दा पहिले साइनअप गरिदिनु होला। साइनअप गर्न एकदमै सजिलो छ यसमा। जस्ट तपाईँले सेलेक्ट युर इन्डस्ट्री छ यसमा तपाईँले पर्सनली युज गरिदिनु होला। इमेल आइडी राखिदिनु होला। पासवर्ड राखिदिनु होला। एउटा पासवर्ड राखिदिनु होला कुनै पनि। अनि त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सेलेक्ट युर प्रिन्ट मेटेरियल छ यसलाई खाली राखिदिनु होला। यसमा टिक लगाएर तपाईँले साइनअप गरिदिनु होला। एउटा इमेल जान्छ तपाईँको मेल बक्समा। त्यो इमेलमा टच गरेपछि तपाईँको इमेल आइडी एक्टिभेट भइहाल्छ। त्यति भइसकेपछि अब तपाईँले यस्तो तरिकाको स्क्रिन देख्नुहुन्छ किनभने हाम्रो एकाउन्ट लगइन भइसकेको छ। अब यस्तो अवस्थामा तपाईँले त्यो जुन भर्खरै मोबाइलबाट तपाईँले फोटो खिच्नु भएको छ हो त्यो खिचेको फोटोलाई क्रिएट यहाँनिर हेर्न सक्नुहुन्छ। क्रिएट क्युआर कोड भन्ने छ यसमा टच गर्नु होला। यहाँ आइसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ सेलेक्ट युर क्युआर कोड टाइप भनेको छ। जस्ट तपाईँले यसमा टच गरेर यहाँ पर्सनल युजमा जानु होला। यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ नेक्स्ट भन्ने आएको छ यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ डिजाइनको कुरा गरिरहेको छ। हामीले नर्मल डिजाइन चुज गर्ने हो र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ इमेज भनेको छ। जुन इमेजको अहिले क्युआर कोड बनाउने हो त्यो राख्नु होला। जस्तै मैले अघि नै तपाईँलाई मैले देखाएँ फोटो खिचेर हो त्यसको यहाँनिर हेर्न सक्नुहुन्छ खोप कार्डको फोटो यहाँ छ। मैले यसलाई ओपन गरिदिन्छु। अब यो खोप कार्डको हामीले ओपन गर्दा बित्तिकै अपलोडिङ गर्छ। केही समय यसलाई अपलोडिङमा लिन्छ साथीहरू। कम्प्लिट भएको छ हेर्न सक्नुहुन्छ। अलिकति डाउनमा जानु होला अब हेर्न सक्नुहुन्छ यहाँनिर। अब यहाँनिर टाइटल भनेको छ। यसमा तपाईँले टाइटलमा के राखिदिनु होला भने जस्ट तपाईँले आफ्नो नाम राखिदिनु होला। अब यति गरिसकेपछि तपाईँ अलिकति डाउनमा जानु होला। यहाँ डाउनमा आइसकेपछि नेक्स्ट भन्ने अप्सन देख्नुहुन्छ यसमा टच गरिदिनु होला। साथीहरू हाम्रो क्युआर कोड जेनेरेट भइसकेको छ। यदि तपाईँले यसैलाई स्क्यान गर्नुहुन्छ भने भर्खरै तपाईँले यसैबाट डाइरेक्टली त्यो हेर्न सक्नुहुन्छ अथवा तपाईँले डाउनलोड गरिदिनु होला। यहाँबाट डाउनलोड गरिदिनु होला। अब त्यो डाउनलोड सेभ गरिदिनु होला। यहाँनिर ओके गरिदिनुहोस्। अब सेभ भइसकेको छ। यहाँ गएर म तपाईँलाई देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ ग्यालरीमा यो छ स्क्यान मी भन्ने। यसमा मैले स्क्यान गर्न सक्छु। यसलाई स्क्यान गरेर पनि म देखाउँछु तपाईँलाई। अब हेर्न सक्नुहुन्छ त्यहाँनिर स्क्रिनमा हाम्रो स्क्यान मी भनेको छ हो। यसलाई स्क्यान गर्दाखेरि कस्तो आउँछ? मोबाइलमा जानु होला। मोबाइलमा अनि क्युआर कोड स्क्यानर भन्ने हुन्छ मोबाइलमा, त्यसलाई खोल्नु होला। अब हेर्न सक्नुहुन्छ मैले यहाँनिर स्क्यान गर्न गइरहेको छु मोबाइलबाट। हेर्नुहोस् है यो स्क्यान भएको छ। अनि जस्ट गो टु वेबसाइट गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ गो टु वेबसाइट गर्दा बित्तिकै त्यो जुन स्क्यान गरेका छौँ हामीले, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू स्क्यान गरेको यहाँ आइसकेको छ। यो खोप कार्ड भनेर यहाँ लेखेको छ। यसमा टच गरेर तपाईँले आफ्नो खोप कार्ड हेर्न सक्नुहुन्छ, इजिली हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो तरिकाबाट तपाईँले आफ्नो खोप कार्ड बनाउन सक्नुहुन्छ। जुन तरिका मैले बताएँ त्यही तरिका फलो गर्नुभयो भने सजिलैसँग तपाईँले पनि खोप कार्ड क्रिएट गर्न सक्नुहुन्छ। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू यस्तो तरिकाबाट सजिलैसँग तपाईँले पनि आफ्नो मोबाइल फोन अथवा ल्यापटपमा युज गरेर सजिलैसँग एउटा क्युआर कोड जेनेरेट गर्न सक्नुहुन्छ र तपाईँले जेनेरेट गरेको यो खोप कार्डको क्युआर कोड कुनै पनि ठाउँमा सो गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि सजिलैसँग आफ्नो खोप कार्डको क्युआर कोड बनाउन सफल हुनुभएको छ।
भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिउँ होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिउँ होला, भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिउँ होला, मसँग पर्सनली जोडिन चाहन्छु भने टेक्निकल विषय 21 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।